चटपट खाने कार्यक्रम भएन चटपटी खाने कार्यक्रम भइरहेछ आज हाम्रो स्वागत छ मेरो ब्लगमा थ्याङ्क यू कस्तो लाग्यो मलाई चाहिँ कस्तो भोक लागेको थियो धन्न खाना पाइयो मलाई त खाना पकाउनु पर्छ अनि लास्ट टेन्सन थियो धन्न चटपट खाना पाइयो बिरयानी नै खाने हो है धन्यवाद धेरै धेरै शङ्कर भाइलाई मनाउने हो त स्वागत छ मेरो ब्लगमा धन्यवाद धन्यवाद दिदी चाहिँ टक्क हामीले बनाइसकेपछि टक्क आइपुग्नु भएछ खाना पनि चम्ची पनि सुनको छ दिदीको चाइनिजको सुन चाइनिज तेमु पनि चाइनिजै हो अबका दिनहरूमा चाहिँ चटपट खान चाहनुहुन्छ कि चाहनुहुन्न हजुरले It's not healthy food, guys. पहिले कहीँ खानुलाई केही हुन् तर सधैँ नखानु सधैँ नखानु भन्दै मलाई मैले फेरि बसेको थिएँ नि कस्तो राम्रो बनाउँछु पूर्वेल चटपट क्या लन्त भनेर खाएको कि भएको चना हाल भुजा हाल नुन हालेर पो दिइरहेको चटपटै अनि पूर्वको चटपटै पूर्वको चटपट गर्नु भिडियो पशु मटर चाहिँ अलिकति हाल्छ गरम हुन्छ मगर डाल सकिँदैन नि सही ल्याएको छ गाइस यो चटपट हो यो आज बिरयानी फेरि एक भाँडा छ बिरयानी एक भाँडा छ आज चाहिँ मुखबाङ भिडियोको हाम्रो हाम्रो त प्रतिका म्याडम हुनुहुन्छ अनि त हाम्रो राम्रो दिदी पिरो अनि कसै बिरो आएन भने गल्यो आइसक्रिम छ नि सिधै दिन्छ कम मेहनत गरेर बनाएको के अरे पानजिरा अरू के अरे मेथी भुटेर पिसिएर अनि खानु हुँदैन त है दिदीलाई चाहिँ म्याङ्गो जुस साह्रै मन पर्छ अरे त्यही भएर म्याङ्गो राई त किन्न हाले त सो अब चाहिँ म्याङ्गो भन्दैछु नि म्याङ्गो म्याङ्गो भन्दै यत्रो गाइदिँदा म तपाईँको मेरो दिमागमा किन मैले लाउँदैमा हुँदैन के म राई भनेर हेर्दा
घर ससुरासँग पर्ने है यहाँ कुखुरा बर्बाद हुन्छ त देउन त यसरी ससुराले पर्ने नै त्यही माथि जन्माउँदैछु जो अहिले कुखुरा हालेर होला ठिस हो अरे यो कुखुरा हो नि त्यही त नेपालबाट डाइरेक्ट आउनु भएन त हो नि कति लाख तिरेर आउनु होइन तपाईँले डाइरेक्ट तपाईँले कसैलाई भन्दाखेरि सहयोग हुन्छ नि त यति तिर्दा चाहिँ भनेर चाहिँ अब पब्लिक तपाईँभन्दा बढी तिर्ला कसैले दले अनुसार जम्मा 5 लाखमा पनि तिम्रो काटेर मात्र भिजी भिजा आउँदा भयो बिजुली भिजा लाग्नु पर्यो नि त लाग्छ अहिले तपाईँ कति तिर लाग्यो भन्नु मिसिङ हाम्रो अडियन्सलाई मिल्दैन मिल्दैन किन क्यासको कारोबारै नगरौँ गरौँ अनि युरोप छिरे यहाँ मात्र होइन नयाँ जीवन जस्तो लाग्यो मलाई कामको अनुभव हरेक त्यो ठाउँ बस्दा अरे पोर्चुगल आएको हुन्थ्यो जस युरोप आइकन नयाँ जीवनको सबै कुरो मान्छेहरूले नभन्ने मात्रै हुन्छ नभन्नु साउदी गजरा जानु भने 1 महिना मान्छे सत्ता मोटा तिरै तिरले मान्छे सुकेर उयो हुन्छ 60 किलोको जानुमा 60 क्विन्टल उयो छ पिले पिर हुन्छ नि युरोप आएको होइन पोर्चुगलमा सोचे जस्तो छ त छैन छैन सोचे भन्दा सम्झ्यो भन्दा 3 गुणा फरक छ नि हामीले सोचे सम्झ्यो जति बिल्कुलै फरक छ नि हामीले जति सम्झेर आएको छैन नि त यहाँ फरक भनेर होइन दुःख कष्ट भोलिको दिनमा छ लाइफ सम्झेर आएको होइन तर हामीले जति सोचेर इजिली रूपमा आएको छौँ त्यही भएर पहिले राखेर आउनु हुँदैन छैन एउटा कुरो चाहिँ मैले हुर्जिरहेको छु है मैले धेरैमा धेरै मैले 35,000 to 30,000 सेभ गरेर भयो भन्ने मात्रै युरो के को युरो नेपालको नि राम्रो ए हेर्दै गर्नुहुने अडियन्सहरू कोही आउनु चाहनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ त सबसे राम्रो अरू सेन्जन कन्ट्रीमा आउनेहरूतिर भिजा लगाएर भिजिट भिजामा दुनियाँ दलेलाई ए खुवाउनुभन्दा त 2 वर्षले दिन्न त्यो यहाँ मान्छे साइको हुन्छ डिप्रेसनमा जानुभन्दा होइन अहिले अब पोर्चुगल बन्द छ होइन पोर्चुगल डाइरेक्ट भिजा लगाएर आउँछु म भन्ने चाहनुहरूलाई चाहिँ क्या डाइरेक्ट भिजा अब आफ्नो मान्छेले दिँदैन कि आफ्नो मान्छेले इन्डिपेन्डेन्ट भिजा दिनु पऱ्यो आफ्नो मान्छे होइन दलेसँग ठोकिनै पर्छ पर्छ यस्तो घर बनाउँछु घटाइदै किन्छु भन्ने हिसाबले आउनु भएन होइन आउँदाखेरि यति सोच राख्ने म 2 वर्ष कमसेकम कुकुरले नपाएको दुःख पाउँछु 2 वर्ष चाहिँ म कुकुरले नपाएको दुःख पाउँछु कमाउँदैन 1 रुपियाँ आफूले कमाएर आफूलाई खाना पुग्यो भने भयो भने त्यति सोच्दा राख्दा हुन्छ नभए वर्ष दिनसम्म म घरबाटै पैसा पेल्न सक्छु भनेर चाहिँ 8 ल्याउने चाहिँ हुन्छ है तपाईँ कति महिना बसिरहनु पऱ्यो म 7 महिना 7 महिना घरबाट पैसा मगाएर नेपालबाट म कति लाख खर्च गर्नु नेपालमा सोच न नर्मली भनेको 2-2.5 सय रुपियाँ रुममा 2-2.5 सय रुपियाँ खाना नर्मली लु सुर्त नहुँदा अलिक कम होला 4 सय रुपियाँ राखिदियो 4 सय भनेको 45,000 4 सय 50,000 होइन 5,735 3,50,000 हो त्यति चाहिँ 2,000-3,000 युरो चाहिँ बोकेर हान्दा राम्रो दाइले बिरयानी मिठो बनाउनु हुँदैछ त्यो दाइलाई धन्यवाद इन्फर्मेसन दिनु भएको अब हाम्रो त पर्तिका म्याडम हुनुहुन्छ म चाहिँ पर्तिका म्याडम तपाईँ चाहिँ कसरी आउनुभएको पर्चुगल भन्नु न बुढाले ल्याएँ डिपेन्डेन्टमा आउनुलाई चाहिँ के कोसिस गर्नु पर्दो रहेछ
सिङ्गै प्रोसेस गर्नु पर्दो रहेछ के डकुमेन्टहरू चाहिँ डकुमेन्ट चाहिन्छ मेन रूपमा चाहिँ बिहे दर्ता चाहिन्छ बिहे दर्ता नभए चाहिँ आउन पाइँदैन बिहे दर्ता र जन्म दर्ता भयो भने होइन यहाँ पाइयो यहाँ स्यालेरी स्लिप देखाउनु पर्यो सबै गर्नु पर्यो अनि त्यसपछि यो डेट पाउनु पर्यो डेट पाएपछि अनि बल्ल अनि इन्डियामा जाने यो डेट के जान्छ त्यसपछि इन्टरभ्यू दिनु पर्यो इन्टरभ्यूमा चाहिँ केही सोधेन हाम्रो चाहिँ मेरो चाहिँ दरबन्दर थियो पन्जाबमा त मैले त्यति साह्रो केही सोधेन त्यही बिहेको फोटोहरू देखाउनु भन्यो त त्यो नर्मल केही भनेन फोटोहरू पनि चाहिन्छ कुनै कुनैले चाहिँ कुनै कुनै ठाउँहरूमा चाहिँ फोटोहरू देखाउनु भन्छ तर कुनै ठाउँहरूमा चाहिँ भन्दैन ठाउँ हेरी हेरी हुन्छ त्यसैले फोटो पनि राख्नुपर्छ जाँदाखेरि गरेको कति दिनपछि भिजा लाग्छ बेरस गरेको मेरो 22 दिनपछि भिजा लाग्यो भिसा आउने भिसाको त्यो पासपोर्टमा चाहिँ के आउँछ भन्दा यो गति चाहिँ तेरो फिङ्गर छ भनेर भन्छ अनि अहिले सिस्टम के छ भन्दा अहिले उहाँ पिको दाईको छोरीको के भन्छ भएन हजुरलाई फिङ्गर गर्ने फिङ्गर गरिसकेपछि भिसा आउँछ भिसा आएपछि त्यहाँ के आउँछ भन्दा डेट आउँछ यहाँ यति गतिको तेरो डेट छ भने त्यो गति भन्दा अनुसार हामी आउनै पर्यो आएपछि अनि त्यही डेटमा हामीले फिङ्गर गर गर्नु अहिले चाहिँ कार्डको पनि डेट यति कति आउने भने डेटको लेखेको हुन्छ भन्ने मेरोमा थिएन मेरो एक होइन इन्डिया फिङ्गर होइन इन्डियामा त बिहाफेसको हुने हो त्यसपछि भिसा आउँछ भिसा आइसकेपछि अनि त्यही भिसामा चाहिँ यति यो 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 गतेतिर फिङ्गर भनेर भन्छ अनि त्यही अनुसार गर्नुपर्छ अस्ति भर्खर पनि आएको हाउसको त्यही भएको हजुरले गलत सुन्नुभयो अहिले धेरै सजिलो छ कसैको एक महिना अब त्यो ठाउँ फेरि चाहिँ फेरि हेरि हुँदो रहेछ अब फारममा मेरो साथीको छ महिना भयो आएकै छैन मेरो उताबाट कहाँबाट भयो साबिरा कहाँबाट अलिक 15-20 दिनमै आउने कसैको ढिलो आउने चाँडो पनि भइरहने रहेछ अलिकति कार्ड हुँदा के भन्नु बिचरा दिदीलाई नित्रो भइरह है कार्ड हुँदाको सहुलियत यत्रो कार्ड नहुँदाको के फरक छ कार्ड हुँदा अब ब्याङ्कमा जुन ब्याङ्क खोले पनि सजिलो भयो कार्ड नहुँदा कति गाह्रो हुन्छ काम पाइँदैन कार्ड चाहिन्छ भने पाइयो कुराकानी थाहा पाइहाल्नु तपाईँले उहाँको बारेमा अब हाम्रो त दिदी हुनुहुन्न सबै नेपालबाट भन्नु त नेपालबाट कहाँ जानुभयो कुनको साइप्रसमा कति वर्ष बस्नुभयो छ वर्ष बस्नुभयो छ वर्ष बस्दा चाहिँ कस्तो अनुभव हुन्छ त्यहाँ कस्तो थियो त्यहाँको काम जाने राम्रो छ नेपाली होला खाएको त्यहाँ पैसा राम्रै कमाउँछ मैले सुनेको साइप्रसमा धेरै केटीहरू छन् नेपाली धेरै गर्छन् केटीहरू जान्छ नेपाली स्टुडेन्टहरू पनि छन् जान्छ नेपालीले नेपालीहरू अनि पोर्चुगल चाहिँ तपाईँ कसरी आइपुग्नु भयो त डङ्की हानेर आउनुभयो होइन यो एजेन्सी लगाएर एजेन्ट लगाएर फेक उयो डकुमेन्ट बनाएर फ्रान्सको भिजा लगाएर आएको के डाइरेक्ट फ्रान्समै प्लेनमै लगिदियो होइन हामी
उयो हुँदै आएको मेसेडोनिया भएर भनेपछि तपाईँले खासै त्यस्तो दुःख पाउनु भएन पाए मेरो फेरि मेरो साथीहरूले पाउनु भयो नि बिचरा नर्मली मैले सुनेको चाहिँ साइप्रसबाट यता पोर्चुगलतिर आउन एक महिना लाग्छ अरे मान्छेलाई एक महिना 22 हाम्रो दिदीहरू 22 दिनमा एउटालाई 22 दिन एउटालाई 28 दिन कति दिनमा आउनुभएको छ अनि खुट्टाहरू यत्रो सुन्निएर यत्रो खाएको बिचरा तपाईँ चाहिँ कसरी आइपुग्नु कति दिनमा जानुहुन्छ म महिना दिनमा डेढ महिनामा आइपुगेँ डेढ महिनामा होइन 25 दिनमा आइपुगेँ कसरी त्यो टाइम लाग्यो तपाईँलाई सर्बियामा बस्यो मेसेडोनियामा बस्यो त्यसपछि सर्बिया त्यसपछि हङ्गेरीमा चाहिँ बस्यो एक दुई दिन तिन दिन बस्यो अरे किन त्यत्रो दिन बस्नुपर्ने अब त्यहाँनिर डुल्नु भनेर उयो गरेको हुन्छ अनि होटल बुक गरेको हुन्छ त्यहाँ बस्नु पऱ्यो डुल्नु तपाईँलाई बाटोमा पुलिसहरूले त्यस्तो केही गरेन है त्यति बेला कोरोनाको टाइम थियो ए सजिलो सजिलो थिएन दिनै पछि यहाँसम्म होइन फ्रान्समा आउँदाखेरि फ्रान्समा फेरि बसेर कमाएर तिरेर आएको ए फ्रान्स कति वर्ष बस्नुभयो महिना 10-11 महिना के काम गर्नुभयो त्यहाँ त्यस्तै हाउस किपर पाउँदो रहेछ फ्रान्समा काम पाउनु सजिलो छ सजिलो त कहाँ हुन्छ चिनेको मान्छे हुनु भयो चिनेको मान्छेले तपाईँको चिनेको मान्छे फ्रान्स कुन ठाउँ भन्नुभयो सबै भन्नुपर्ने तिमीलाई भन्नु मलाई थाहा छ नि त फ्रान्समा ए लाकुरमा बस्यो लाकुर नै बस्यो त्यहाँको त्यो ऊ आन्टी चिन हुन्छ के अरे यहाँ भ्लगमा नि हुन्छ त्यो आन्टी मिना मिना आन्टी हो कस्तो नाम हुन्छ आन्टीको होइन मिना आन्टीले हेर्दै हुनुहुन्छ नि उहाँ मिना आन्टीलाई चिन्नुहुन्छ है तपाईँलाई चिन्छु मिनु मिनु दिदी हुनुहुन्छ मिनु दिदीबाट त्यहाँ बाटोमा भेट्दाखेरि बोलेको चिन्छु म चाहिँ मिना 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 आन्टी बसेको भ्लगमा पनि हुनुहुन्छ मिना आन्टी भाइरल भयो त्यो भ्लग भाइरल भयो लाकुनो पार्क गयो कतापट्टिको त्यहाँदेखि लाकु मास्टरपट्टि छ गएन कति राम्रो छ लेफ्ट गएको भाइ तिमीले ब्लगमा पनि आउँथ्यो मलाई कार छ सबै भइसक्यो है तपाईँको फिङ्गर सिङ्गर सबै भएर अब कार आउनु लागि छ नदिस्क्यौ है मान्छे कार नआएर रिस उठेर मर्नु लागिसक्यो रिस उठेर खाँदा खाँदा मोटाएर यत्रो भइसक्यो दिदीको चाहिँ कारण नभएको है टाइम लागेको छ कि फिङ्गर त गरिसक्नु भयो जनवरी 18 सो यस्तै थियो हाम्रो यता दाई दिदीहरूको कहानी तिम्रो चाहिँ कसरी आएको त दर्दनाक कहानी मेरो त भिडियोमै सबैले हेरिसक्नु भयो म चाहिँ रोमानियादेखि अब डङ्की हानेर आएको यहाँ आइपुग्दाखेरि फ्रान्स आइपुग्दाखेरि म एक हप्ता लागेको थियो केही नहेरेको जङ्गलमा 3-4 दिन बसेको ब्रेड सेट यताउता तपाईँहरूलाई खासै प्रब्लम हुँदैन होइन मैले उहाँहरूको पर्मिसन लिएर यो भिडियो हालेको छु सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला हाम्रो कान्छाराईलाई सब्सक्राइब गर्नु भनेको नि जोन चाम्लिङको गाउँले नै हुनुहुँदो रहेछ म दिदी चाहिँ हाम्रो दिदी म चाहिँ जोन चाम्लिङको फ्यानै हो के गर्नु अरे सेयर कमेन्ट गरिदिनु होला हाम्रो भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला सो आजको हाम्रो सेतो छ खाँदै खाइसकेको भाडा कत्रो खाएको कस्तो भयो भाडा धेरै